नमस्कार कार्यक्रम पर्यावरण र विकासमा आजको कार्यक्रम हामी नारायणघाटको पुलचोकबाट करिबन 42 किलोमिटर पश्चिममा अमलटाँडी भन्ने ठाउँमा यो कार्यक्रम निर्माण गर्न हामी गइरहेका छौँ। विषय रहेको छ 34 अन्तर्राष्ट्रिय हात्ती पोलो। यहाँहरूलाई जानकारी गराउँ, धेरै वर्ष पहिले चितवन राष्ट्रिय निकुञ्जमा रहेको होटल टाइगर टप्सले यो प्रतियोगिता मेघौली भन्ने ठाउँमा गर्दथ्यो र नेपाल सरकारको नियमअनुसार निकुञ्जभित्रका सबै होटलहरू बन्द गर्ने एउटा प्रावधान आयो। त्यो प्रावधानअनुसार निकुञ्जको होटलहरू बन्द भएपछि चितवनमा भइरहेको एलिफेन्ट पोलो धेरै लामो समय बर्दियामा हुने गर्दथ्यो। यो पालि भने नवलप्रासीको अमलटाँडी भन्ने क्षेत्रमा 34 एलिफेन्ट पोलो भइरहेको छ अहिले र यो विषयलाई लिएर आजको हामीले कार्यक्रम पर्यावरण विकास निर्माण गर्नेछौँ र यससँग सम्बन्धित धेरै महानुभावहरूको कुरा कार्यक्रममा देखाउँदै जानेछौँ। अब हामी यहाँबाट यात्रा सुरु गरौँ। यो एकदमै राम्रो हो। हाम्रो चाहिँ टाइगर टप्स को जुन एउटा थिम छ, पहिलो चाहिँ कन्जर्भेसन, त्यसपछि वातावरण संरक्षण, त्यसपछि सोसाइटी डेभलपमेन्ट। हामी चाहिँ सुरुदेखि नै हामीले चाहिँ यस क्षेत्रको पर्यटन व्यवसायहरूलाई जस्तै हाम्रो चाहिँ विभिन्न रिसोर्ट्सहरू, होटलहरू, कटेजहरू र होमस्टेहरूलाई चाहिँ हामीले चाहिँ सघाउँदै आइराखेको अवस्था हो र हाल हामीले चाहिँ यस क्षेत्रमा चाहिँ यो पोलो खेल ल्याइरहँदाखेरि हामी चाहिँ ल्याउनुभन्दा अगाडि मैले चाहिँ समन्वय गरेको थिएँ ताकि हाम्रो टाइगर टप्सले आयोजना गर्दैछ यहाँ हात्ती पोलो सबैको पोलो हो र हामी चाहिँ सबैजना यसबाट बेनिफिटेड हुनुपर्छ र सबैजना सहकार्य पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तिनचोटि हामी मिटिङ गरेको थियौँ र त्यसको साथसाथै हामीले चाहिँ एउटा मार्केटिङ स्ट्राटेजी पनि बनाइएको अवस्था थियो जसको फलस्वरूप यस क्षेत्रमा चाहिँ यहाँको सम्पूर्ण पर्यटन व्यवसायहरू, यहाँको लोकलहरू चाहिँ धेरैभन्दा धेरै फाइदा लिउन् भनेर चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ योजना बनाएर चाहिँ काम गरिराखेको अवस्था थियो र अहिले चाहिँ जुन हिसाबले यो क्षेत्रमा पर्यटन व्यवसाय बढ्दैछ र होमस्टेहरू दुईवटा खुलेको छ, त्यसपछि हाम्रो विभिन्न रिसोर्ट्सहरू, कटेजहरू भएको अवस्था छ र हामीले चाहिँ यसलाई चाहिँ सस्टेन गराउनलाई, एउटा दिगो बनाउनलाई, जैविक विविधता संरक्षण र पर्यावरण विस्तारलाई चाहिँ कसरी हामीले कम्बाइन गरेर लाने ताकि चाहिँ कुनै पनि तवरले जैविक विविधता बिग्रिनु हुँदैन, यहाँको सोसाइटी बिग्रिनु हुँदैन, ताकि हामी चाहिँ बुद्धिमत्तापूर्वक पर्यावरण विस्तार गर्नुपर्छ भन्ने हिसाबले टाइगर टप्स थारू लज पनि एक्टिभली उहाँहरूसँग चाहिँ रोल खेलिराखेको अवस्था छ।